दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई केन्द्र र प्रदेश सरकारको सक्दो सहयोग रहने प्रतिबद्धता, शैक्षिक कार्यक्रम तथा थप स्वास्थ्य सेवा विस्तारमा अघि बढ्न स्वास्थ्य मन्त्री ढकालको आग्रह। भारतीय र नेपाली कम्पनीले उत्पादन गरेका 9 ह्यान्ड सेनिटाइजर उद्योगका उत्पादनमा प्रतिबन्ध। साबिक मध्यपश्चिमका केही पहाडी जिल्लाहरूमा चामल पठाउने अन्तिम तयारी पूरा। सांसदहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाले नियमन गर्न समाज कल्याण परिषदलाई गरे आग्रह। महिला सामुदायिक संस्थाद्वारा आफ्ना सदस्यहरूलाई व्यवसाय प्रवर्धनका लागि अनुदान वितरण। अर्बपति अमेरिकी राष्ट्रपति ट्रम्पमाथि आयकर नतिरेको आरोप। यमनमा जारी द्वन्द्व अन्त्यका लागि सरकार र होती विद्रोही बीच कैदी थुना मुक्त गर्ने सहमति। र युएईमा जारी 13औं संस्करणको आइपिएल टी20 क्रिकेटमा आज साबिक विजेता मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी लक्ष्मी केसीसँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट सुन्न सक्नुहुन्छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले एसिड आक्रमण गर्नेमाथि कड़ा कारबाहीको व्यवस्था सहित सरकारले ल्याएको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीबाट जारी भएको सम्बन्धी विशेष समाचार। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 राष्ट्रपतिबाट जारी भएको छ। एसिड आक्रमण गर्नेमाथि कड़ा कारबाहीको व्यवस्थासहित सरकारले ल्याएको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नुभएको हो। नेपालको संविधानको धारा 114 को उपधारा 1 अनुसार राष्ट्रपति भण्डारीले अध्यादेश जारी गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालले जानकारी गराउनु भएको छ। सरकारले अध्यादेश मार्फत कानून संशोधन गरी एसिड आक्रमण गर्नेमाथि 20 वर्षसम्म कैद र 10 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेको छ। गएको बिहिबार बसेको मन्त्री परिषद बैठकले एसिड आक्रमण गर्नेमाथि सजाय बढाउने गरी अध्यादेश ल्याएको थियो। अध्यादेशमा आँखा, कान, मुख, छाती, यौनाङ्गमा एसिड लागेमा 20 वर्ष कैद र 10 लाख रुपैयाँ जरिवाना हुने व्यवस्था गरिएको छ। यसैगरी शरीरको कुनै अंग भंग वा शारीरिक क्षति भएमा कसुरको प्रकृति अनुसार 5 वर्षदेखि 10 वर्षसम्म कैद र 1 लाखदेखि 5 लाखसम्म जरिवाना हुने भएको छ। यस्तै सरकारले पीडितको निशुल्क उपचार तथा रोजगारीको समेत व्यवस्था गर्ने बताएको छ। यसैगरी सरकारले एसिड पीडितको निशुल्क उपचार गर्ने बताइसकेको छ। यस्तै उपचारका क्रममा लाग्ने औषधि र आजीवन प्रयोग गर्ने औषधिको सम्पूर्ण खर्च पनि सरकारले नै बेहोर्ने निर्णय भइसकेको छ। यस्तै पीडितलाई निशुल्क उच्च शिक्षाको व्यवस्था गरिएको छ। यसका लागि शिक्षा मन्त्रालयले व्यवस्था मिलाउने बताइएको छ। यसैगरी क्षमता विकास सम्बन्धी तालिम र सिपको व्यवस्था उद्योग मन्त्रालयले मिलाउने भएको छ भने उद्योग मन्त्रालयले योग्यता अनुसारको रोजगारीका लागि निजी क्षेत्रसँग समन्वय गर्ने लगायत व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सरकारको सक्दो सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको दोस्रो वार्षिक उत्सवका अवसरमा केही बेर अघि प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै जनशक्ति उत्पादन, सेवा विस्तार तथा पूर्वाधार निर्माणमा अबका दिनमा सक्दो सहयोग रहने उहाँले बताउनु भएको छ। यस्तै प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङको मात्र नभई सिंगो प्रदेश 5 र अन्य प्रदेशको अमूल्य गहना रहेको बताउनु भएको छ। कोरोना महामारीका बेलामा पनि उपलब्ध जनशक्ति स्रोत साधनको अधिकतम प्रयोग गर्दै सेवा जारी राखेर नमुना काम गरेको भन्दै उहाँले धन्यवाद व्यक्त गर्नुभयो। उहाँले चिकित्सा शिक्षा अध्ययनका लागि भइरहेका पहल भोलिका दिनमा सार्थक बनाउन प्रदेश सरकारको तर्फबाट सक्दो सहयोग रहने बताउनुभयो। प्रतिष्ठानकी उपकुलपति सङ्गीता भण्डारी अध्यक्षतामा भएको दोस्रो वार्षिक उत्सवको अवसरमा नागरिक समाज दाङका संयोजक चन्द्रराज पन्तले अहिलेको असहज परिस्थितिमा पनि प्रतिष्ठानले उच्च मनोबलका साथ काम गरेको बताउनुभयो। जिल्लावासीको सेवामा अनवरत सेवा प्रदान गर्दै अघि बढेको प्रतिष्ठानले भोलिका दिनमा अझ थप सेवा विस्तार गरी सबैको साझा संस्था बनेर अघि बढ्न उहाँले अनुरोध गर्नुभयो। यस्तै प्रतिष्ठानका डिन डाक्टर वसन्त लामी छानेले प्रतिष्ठानमा आगामी चैत्र महिनादेखि बीएससी नर्सिङको पढाइ सुरु हुने
उहाँले जनाउनु भएको छ। प्रतिष्ठानको दोस्रो वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा प्रतिष्ठानले सो कुराको जानकारी दिएको हो। साथै सकेसम्म आइएससी नर्सिङ कक्षा पनि चैत्रदेखि नै थाल्ने तयारी प्रतिष्ठानले गरेको छ। त्यसैगरी उपकुलपति भण्डारीले एमबीबीएस कक्षा सञ्चालनका लागि पनि प्रतिष्ठान अघि बढिरहेको भन्दै राज्यले 300 बेडको अस्पताल बनाउन बजेट विनियोजन गरेको खण्डमा केही वर्षभित्रै एमबीबीएस र एमडी कक्षा समेत सञ्चालन गर्ने बताउनुभयो। औषधि व्यवस्था विभागले भारतीय र नेपाली कम्पनीले उत्पादन गरेका विभिन्न 9 ह्यान्ड सेनिटाइजर उद्योगमा उत्पादनमै प्रतिबन्ध लगाएको छ। विभागले बजारमा बिक्री वितरणमा रहेका ह्यान्ड सेनिटाइजरको नमुना संकलन गरी राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्दा तोकिएको मापदण्ड स्ट्यान्डर्ड ह्यान्ड सेनिटाइजर सम्बन्धी स्तर 2076 विपरीत विषाक्त रसायन मिथानोल भेटिएपछि उत्पादन तथा बिक्री वितरणमा रोक लगाएको जनाएको छ। भारतीय कम्पनी सिभिका कस्मेटिकल्स लिमिटेड उत्तराखण्डको हर्बलट्री ह्यान्ड रबमा 62% मिथानोल, आर केमिकल एन्ड प्याकेजिङ इन्डस्ट्रिज पर्साको रिप्याक गरिएका कुम ह्यान्ड सेनिटाइजर र क्विन ह्यान्ड सेनिटाइजर, कुमकुम हर्बल इन्डस्ट्रिज बनेपामा कुमकुम इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजरमा मानव स्वास्थ्यमा गम्भीर असर गर्ने मिथानोल र इथानोलको मिसावट रहेको पाइएको जनाइएको छ। यसैगरी ओम आरोग्य हेल्थ केयर प्राली इमाडोल ललितपुरको इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर, साधना सप्लायर्स काठमाडौँको साधना इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर र कालिका सोप एन्ड केमिकल इन्डस्ट्रिजको ड्रोन एन्ड सेनिटाइजर पहेँलो रङको र रङ बिनाका 2वटा ह्यान्ड सेनिटाइजर उद्योगका उत्पादनमा प्रतिबन्ध लगाइएको विभागका महानिर्देशक नारायण प्रसाद ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतिबन्ध गरिएका उद्योग र कम्पनीका उत्पादन प्रयोग नगर्न आम नागरिकमा आग्रह गर्दै तत्काल बजारमा बिक्री वितरणमा रोक लगाउन र बजारबाट फिर्ता लैजान समेत निर्देशन दिइएको छ। यसअघि विभागले गुणस्तरहीन भएको भन्दै भारत, चीन र नेपाली उद्योगले उत्पादन गरेका अन्य 9वटा सेनिटाइजर प्रतिबन्ध लगाइसकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय तुलसीपुर दाङले साबिक मध्यपश्चिमका केही पहाडी जिल्लाहरूमा चामल पठाउने अन्तिम तयारी पूरा भएको जानकारी दिएको छ। नजिक आइरहेका हिन्दू नेपालीका महान चाडहरू दशैं तिहारलाई मध्यनजर गर्दै 1-2 दिनभित्रै चामल पठाउने तयारी भइरहेको कार्यालयका स्टोर किपर नहकुल चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार डोल्पाका लागि 2 ट्रक चामल लोड भइसकेको छ। त्यो चामल सम्भव भए आज र नभए भोलिसम्म यहाँबाट जान्छ, चौधरीले भन्नुभयो। डोल्पा र जाजरकोट जिल्लाका लागि मंगलबार ढुवानीको ठेकेदारको समयावधि सकिने तथा तत्काल चामल ढुवानी हुने चौधरीले जानकारी दिनुभयो। मुख्य शाखा कार्यालय तुलसीपुरबाट डोल्पा, जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्व लगायतका जिल्लाहरूमा खाद्यान्नले चामल पठाउँदै आएको छ। महिला सामुदायिक लघुवित्त वित्तीय संस्थाले आफ्ना सदस्यलाई व्यवसाय प्रवर्धनका लागि भन्दै अनुदान वितरण गरेको छ। घोराई र नारायणपुर शाखा अन्तर्गतका सदस्यलाई आज घोराईमा एक कार्यक्रमको आयोजना गरी व्यवसाय प्रवर्धनका लागि आवश्यक सामग्री तथा नगद अनुदान वितरण गरेको छ। संस्थामा आबद्ध 40 जना सदस्यलाई सामूहिक रूपमै एवं व्यक्तिगत रूपमा व्यवसाय प्रवर्धनका लागि भन्दै अनुदान रकम प्रदान गरेको हो। कृषि एवं पशुपालन साना उद्यमहरूका लागि आवश्यक सामग्री एवं नगद गरी 8,79,000 को अनुदान रकम वितरण गरिएको थियो। उद्यम विकास कार्यक्रमद्वारा प्रवर्धन गरिएका साना तथा मझौला उद्यमी सदस्यहरूलाई संस्थागत संरक्षण कोषद्वारा व्यवसाय गर्नका लागि सदस्यहरूलाई अनुदान वितरण गरिएको महिला सामुदायिक लघुवित्त वित्तीय संस्थाकी प्रमुख कार्यकारी निर्देशक विमला योगीले जानकारी गराउनुभयो। हुलाकी सडक मार्ग अन्तर्गत दाङको कालाकाटे सिक्टा राजपुर गाउँपालिका 2 मटेरियाको मिलनचोकदेखि पश्चिम करिब 400 मिटर बाटो निर्माणमा विवाद हुँदै आएको विवाद टुङ्गिएको छ। हुलाकी राजमार्ग योजना कार्यालयका इन्जिनियर सुनिल कुमार गुप्ता, राजपुर गाउँपालिका प्रमुख लोकराज केसी र राजपुर 2 का वडा प्रमुख दुर्गा प्रसाद शर्माको संयुक्त छलफलबाट नक्सामा कायम रहेको सडकको मध्यबिन्दुबाट दायाँ बायाँ सडक निर्माण गर्ने र उक्त सडक निर्माण कार्य गर्दा नक्सामा कायम भएको सडकको क्षेत्रभित्र निर्माण गरी बनाइएका घर व्यवस्थापनको सम्बन्धमा गाउँपालिकाले घर निर्माण गर्ने व्यक्तिको अवस्था छानबिन गरी व्यवस्थापन गर्नुपर्ने भए अन्यत्र व्यवस्थापन गर्ने, सम्बन्धित घर व्यवस्थापन गर्न भने
समय उपलब्ध गराइने गरी सडक निर्माण कार्यलाई अघि बढाइने सहमति भएको छ। उचित न्यायको माग सहित आवेदन दिएकामा सम्बन्धित वडा कार्यालयबाट जारी गरेको निर्णय समेत कार्यान्वयन हुन नसक्दा बाटो निर्माण कार्य स्थगित हुँदै आएको थियो। तत्सम्बन्धी समस्याको बेहोरा राजपुर गाउँपालिका प्रहरी चौकी बेला हुलाकी राजमार्ग आयोजना कार्यालय नेपालगञ्जमा जानकारी गराउने र त्यहाँबाट समेत उचित निकास आउन नसके उच्च अदालत तुलसीपुर दाङमा मुद्दा दर्ता गर्ने भनी जग्गाधनीले चेतावनी दिँदै आएका थिए। सांसदहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाहरूलाई नियमन गर्न समाज कल्याण परिषदलाई विशेष आग्रह गरेका छन्। नेपालमा काम गरिरहेका संघ संस्थाहरूले आफ्नो उद्देश्य अनुसार लक्षित समुदाय केन्द्रित काम गर्न नसकेको भन्दै सांसदहरूले कडाइका साथ नियमन गर्नुपर्नेमा जोड दिएका छन्। समाज कल्याण परिषदले आर्थिक वर्ष 76-77 को वार्षिक प्रतिवेदनमाथिको छलफलमा सांसदहरूलाई परिषदमा डाकेकोमा सो विषयमाथि छलफल गर्दै सांसदहरूले कडाइका साथ संघ संस्थाहरूलाई नियमन गर्न सुझाएका हुन्। सांसद नारायण प्रसाद खतिवड़ाले अन्तर्राष्ट्रिय संघ संस्थाहरूले धर्म परिवर्तनका लागि लगानी गरिरहेको आरोप लगाउनुभयो। यस्तै सांसद शिवकुमार मण्डलले गैर सरकारी संघ संस्थाहरूलाई नियमन गर्नै पर्ने आवश्यकता रहेको उल्लेख गर्दै कानूनको अभाव भए कानून निर्माणका लागि परिषदले सरकारले दबाब दिनुपर्नेमा जोड दिनुभयो। यस्तै सांसद थममाया थापाले गैर सरकारी संघ संस्थालाई काठमाडौँ वरिपरि मात्रै केन्द्रित गरेर काम गरिरहेको आरोप लगाउनुभयो। कार्यक्षेत्र, कार्यक्रम, पारदर्शिता र अनुगमनको मापदण्ड बनाएर गैर सरकारी संघ संस्था नियमनमा ध्यान दिन उहाँको आग्रह छ। यस्तै सांसद गंगा चौधरी सदगौवाले पनि जति पनि गैर सरकारी संघ संस्थाले अनुमति दिएर समाज कल्याण परिषदलाई विगतमा कमाई खाने भाँडो बनाएको आरोप लगाउनुभयो। यस्तै सांसद लक्ष्मी परियारले संस्थाका नाममा सरकारलाई झुक्याएर बजेट लिएर बाँडफाँड गर्ने प्रवृत्ति अहिले पनि रहेको बताउनुभयो। गैर सरकारी संस्थाहरू नियमनको दायरामा ल्याउनु पर्ने सांसदहरूको विशेष जोड छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अनिश्चित बन्दै गएका बेला सभापति शेरबहादुर देउबा र इतर पक्षबीच अझ दूरी बढेको छ। सभापति देउबाले विधान र विधान विपरीत क्रियाशील सदस्यता वितरण, विभाग गठन र विस्तार गरेको आरोप सहित त्यसलाई सच्याउन माग गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सोमबार पार्टी केन्द्रीय कार्यालयमा विरोध पत्र दर्ता गरेको छ। नवीन्द्र चन्द्र राज जोशी, दीपक गिरी, चन्द्र भण्डारी, धनराज गुरुङ र जीवन परियारले पार्टी केन्द्रीय समितिमा विरोध पत्र दर्ता गराएका हुन्। प्रमुख विपक्षी पार्टीको जिम्मेवारी अनुरूप सांसद र सडकबाट पनि सरकारका गतिविधिमाथि खबरदारी र नियन्त्रण गरी जनसमर्थन आफूतिर बढाउने भूमिकाबाट कर्तव्यच्युत र अकर्मण्य जस्तै भएको विरोध पत्रमा उल्लेख छ। महाधिवेशनको औपचारिक प्रक्रिया सुरु भएपछि पार्टीको नेतृत्वबाट झन बढी विधिविहीन अराजकता, आपसी अविश्वास, द्वन्द्व, पक्ष विपक्ष रूपमा ध्रुवीकृत भएको विरोध पत्रमा जनाइएको छ। पार्टी सभापति देउबालाई सम्बोधन गरिएको विरोध पत्रमा नेता पौडेल, महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव तथा नेताहरू प्रकाशमान सिंह, शेखर कोइराला, रामशरण महत, अर्जुन नरसिंह केसी लगायतका 27 जना केन्द्रीय सदस्यले हस्ताक्षर गर्नुभएको छ। कोरोना महामारीका कारण विगत 7 महिनादेखि बन्द रहेको प्याराग्लाइडिङ असोज 15 गतेबाट सुचारू गर्ने तयारी भएको छ। सरकारले आन्तरिक उडान सुरु गरेसँगै प्याराग्लाइडिङ व्यावसायिक रूपमै सञ्चालनमा आउने तयारी भएको हो। अहिले परीक्षण कालका रूपमा सञ्चालनमा रहेको र सम्पूर्ण स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै असोज 15बाट व्यावसायिक रूपमै प्याराग्लाइडिङ सुरु हुने हवाई खेलकुद संस्था नाकाका अध्यक्ष कृष्ण भण्डारीले जानकारी गराउनुभयो। पुरानै अवस्थामा फर्कन समय लाग्ने भए पनि अहिले आन्तरिक पर्यटकलाई लक्षित गर्दै सेवा प्रदान गर्न लागि उहाँको भनाइ छ। लकडाउनको अवधिमा पोखरामा व्यावसायिक रूपमा प्याराग्लाइडिङ उडान सञ्चालन गरिरहेका कम्पनीले करिब 50 करोड बराबरको नोक्सानी बेहोर्नु परेको नाकाका महासचिव बलराम आचार्यले बताउनुभयो। अहिले परीक्षण कालका रूपमा रहेका प्याराग्लाइडिङ सुरक्षाका निश्चित मापदण्ड अपनाएर सञ्चालन भइरहेका छन्। पोखराको सराङकोट, तोरी पानी र मान्द्रे ढुङ्गामा 55 वटा कम्पनीले दैनिक प्याराग्लाइडिङ उडान गर्ने गर्दछन्। सुरुवाती दिनमा विदेशी पाइलटले धानेको प्याराग्लाइडिङ अहिले 300 भन्दा बढी नेपाली पाइलटबाट सञ्चालित छ। दाङमा एक युवाले आफ्नै घाँटी रेटेर आत्महत्याको प्रयास गरेका छन्। जिल्ला सदरमुकाम घोराहीका एक युवाले श्रीमतीसँगको विवादपछि आफ्नो घाँटी आफै रेटेर आत्महत्याको प्रयास गरेका हुन्। घोराही उपमहानगरपालिका वडा नम्बर 12 बगिया निवासी 27 वर्षीय श्याम नेपालीले आइतबार बेलुका श्रीमतीसँग फोनमा विवाद भएपछि आफ्नै घाँटी रेटेर आत्महत्याको प्रयास गरेको प्रहरीले बताएको छ।
नेपालीको हाल राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार जारी रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार आइतबार बेलुका 6 बजेतिर नेपालीले घर बाहिर रहेकी श्रीमतीसँग फोनमा झगडा भएको र त्यसपछि उनी आवेशमा आएर चक्कुले आफ्नो घाँटी आफै रेटेर आत्महत्याको प्रयास गरेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी सुमित खड्काले जानकारी दिनुभयो। बिहान पनि नेपालीले श्रीमतीसँग घरमै विवाद गरेको हो भन्ने खुल्न आएको प्रहरीले बताएको छ। नेपालीको घाँटीमा चक्कुले गहिरो घाउ खत लागेको प्रहरीले जानकारी दिएको छ। अब कोरोना सम्बन्धी समाचार। सबैभन्दा पहिले दाङमा आज एकजनामा कोरोना संक्रमण पुष्टि भएको प्रारम्भिक जानकारी आएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा गरिएको स्वाब परीक्षणमा दाङको तुलसीपुर उपमहानगरका एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको प्रारम्भिक जानकारी आएको हो। समुदाय स्तरमा कोरोना फैलिएको भन्दै पछिल्लो समय स्वाब संकलन गरी ट्रेसिङका आधारमा पनि स्वाब संकलन गरेर परीक्षण गरिरहँदा दैनिक जसो संक्रमित भेटिरहेका छन्। तर समुदाय स्तरमा पनि स्वाब संकलन गरेर परीक्षणको दायरा बढाउनु पर्ने बेला अहिले चाहिँ पछिल्लो सरकारको नीति अनुरूप परीक्षणको दायरा केही कमजोर बन्दै गएको देखिएको छ। तुलसीपुर उपमहानगरका विभिन्न ठाउँबाट संकलित स्वाब परीक्षण गर्दा आज तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का 34 वर्षका एक पुरुषमा कोरोना संक्रमण पुष्टि भएको कोरोना फोकल पर्सन विमल केसीले जानकारी गराउनु भएको छ। अहिलेसम्म तुलसीपुर उपमहानगरमा 225 जनामा कोरोना संक्रमण देखिँदा 174 जना भने उपचारपछि निको भई घर फर्किएका छन् भने सक्रिय संक्रमितको संख्या तुलसीपुर उपमहानगरमा 51 जना रहेको छ। देशभर कोरोना भाइरसका थप 1351 संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा देशभर 1351 संक्रमित थपिएका हुन्। देशभर आजसम्म सक्रिय संक्रमितको संख्या 19624 रहेको छ। पछिल्लो 24 घण्टामा 742 जना देशभरका विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। त्यसैगरी हालसम्म 54640 जना डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालाहरूमा 10080 जनाको पीसीआर परीक्षण गरिएको छ। आजसम्म 9,98,407 जनाको पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। देशभरका संस्थागत आइसोलेसनमा 8,695 जना र होम आइसोलेसनमा 10,929 जना रहेका छन्। आजसम्म देशभर 6,310 जना क्वारेन्टिनमा रहेका छन्। देशभर 31 कोरोना संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको छ भने देशभर 225 जनालाई आइसियुमा राखेर उपचार गरिरहेको छ। यो सँगै कुल संक्रमितको संख्या 74,745 पुगेको छ। यस्तै गएको 24 घण्टामा 4 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 481 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। अर्बपति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि आयकर नतिरेको आरोप लागेको छ। ट्रम्पले एक दशकसम्म कर छलेको आरोप लागेको हो। अमेरिकी पत्रिका द न्युयोर्क टाइम्सका अनुसार ट्रम्पले आफू राष्ट्रपतिमा निर्वाचित भएको वर्ष सन् 2016मा पनि आयकर बापत जम्मा $750 मात्रै तिरेको देखिएको छ। राष्ट्रपतिमा निर्वाचित भएकै वर्ष अर्बौंका मालिक ट्रम्पले संघीय आयकर $750 मात्रै तिरेको खुलासा भएको टाइम्सको खबरलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचारहरूले जानकारी गराएका छन्। न्युयोर्क टाइम्सका अनुसार ट्रम्पले पछिल्लो 15 वर्ष मध्ये 10 वर्ष त आयकर नै नतिरेको देखिएको छ। कम्पनी नोक्सानमा गएको जनाएर ट्रम्पले आयकर छली गरेको बताइएको छ। दोस्रो कार्यकालका लागि राष्ट्रपतिको दौडमा रहेका राष्ट्रपति ट्रम्प माथि मतदान हुन 1 महिना बाँकी रहेको समयमा कर छलीको आरोप लागेको हो। यमनमा जारी द्वन्द्व अन्त्यका लागि सरकार र होती विद्रोही बीच कैदी थुनामुक्त गर्ने सहमति भएको छ। संयुक्त राष्ट्र संघका अनुसार विद्रोही संघको वार्ता अघि 1000 भन्दा बढी कैदीबन्दी रिहा गर्ने सहमति भएको हो। राष्ट्रसंघीय दूत मार्टिन ग्रिफिथ्सले कैदीबन्दी रिहा गर्ने सहमति शक्ति स्थापनाका लागि कोसेढुङ्गा साबित भएको प्रतिक्रिया दिनुभएको छ। साउदी नेतृत्वमा रहेको सैन्य गठबन्धन र होती आन्दोलनले समर्थन गरेको यमनी सरकार बीच सन् 2018मा करिब 1000 भन्दा बढी बन्दी रिहा गर्ने सहमति भएको थियो। सोही सहमति कार्यान्वयन गरिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। रेडक्रसको अन्तर्राष्ट्रिय समिति आईसीआरसी को मध्यस्थतामा 10 दिनसम्म चलेको वार्तापछि दुवै पक्ष विगतमा भएको सहमति पालना गर्न तयार रहेको बताइएको छ। सहमति लगत्तै दुवै पक्षले 1000 भन्दा बढी कैदीबन्दी रिहा गर्ने बताइएको छ। विद्रोहीले आफ्नो नियन्त्रणमा रहेका 10 जना साउदी र 4 जना सुडानी नागरिक सहित
400 जना र सरकारले 681 जना विद्रोहीका कैदीबन्दी रिहा गर्न सहमत भएको बताइएको छ। हुथी विद्रोहीले अन्तर्राष्ट्रिय मान्यता पाएसँगै यमनमा आन्तरिक द्वन्द्व सुरु भएको हो। द्वन्द्वका कारण हजारौं सर्वसाधारणको मृत्यु भइसकेको छ। इन्द्रेणी समाचारमा अब केही खेल समाचार। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपीएल टी20 क्रिकेटमा आज साबिक विजेता मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा हुन लागेको छ। दुबईमा मुम्बई र बेंगलोर तेस्रो खेलका लागि मैदानमा उत्रदैछन्। मुम्बई र बेंगलोर बीचको खेल नेपाली समयानुसार बेलुकी पौने 8 बजेबाट सुरु हुन लागेको हो। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा मैदान उत्रदा दुवै टिम दोस्रो जितको खोजीमा रहनेछन्। अघिल्ला दुवै खेलमा दुई टोलीले एक जित र एक हार बेहोरेका छन्। बेंगलोर पनि साबिक विजेता विरुद्ध जित निकाल्ने दाउका साथ मैदानमा उत्रदैछ। पहिलो खेलमा मुम्बई चेन्नई सुपर किङ्ससँग 5 विकेटले पराजित भएको थियो, तर दोस्रो खेलमा मुम्बईले कोलकाता नाइट राइडर्सलाई 49 रनले हराएको थियो। यता बेंगलोरले भने सनराइजर्स हैदराबादलाई 10 रनले हराएर सुखद सुरुवात गरेको थियो, तर दोस्रो खेलमा भने बेंगलोर किङ्स 11 पंजाबसँग 97 रनले पराजित भएको थियो। यसैबीच गैराती सम्पन्न इन्डियन प्रिमियर लिग क्रिकेटमा राजस्थान रोयल्सले कीर्तिमानी जित दर्ता गरेको छ। युएईको शारजाह मैदानमा भएको खेलमा राजस्थान रोयल्सले उत्कृष्ट पारी खेल्दै लगातार दोस्रो जित निकाल्न सफल भएको हो। उसले किङ्स 11 पंजाबलाई 4 विकेटले पराजित गर्यो। टस हारेर पहिले ब्याटिङ गरेको पंजाबले दिएको 224 रनको फराकिलो लक्ष्य राजस्थानले 19 ओभर 3 बलमा 6 विकेट गुमाउँदै पूरा गर्यो। आइपीएलको इतिहासमा कुनै पनि टोलीले लक्ष्य पूरा गरेको यो सबैभन्दा ठूलो योगफल हो। जेसँगै राजस्थानले 2 खेलमा 4 अङ्क जोडेको छ। राजस्थान तालिकाको दोस्रो स्थानमा रहेको छ भने दिल्ली समान अङ्क रहे पनि रन रेटका आधारमा शीर्ष स्थानमा छ। तेस्रो स्थानको पंजाबले 2 खेलमा 2 अङ्क जोडेको छ। र बंगलादेश क्रिकेट टिमको श्रीलङ्का भ्रमण स्थगित भएको छ। बंगलादेश क्रिकेट बोर्डले श्रीलङ्का भ्रमण स्थगित भएको पुष्टि गरेको हो। बोर्डका अध्यक्ष नाजमुल हसनले भ्रमण स्थगित भएको जनाएका छन्। अध्यक्ष हसनले नयाँ तालिका बनाएर श्रीलङ्का भ्रमण गरिने समेत बताएका छन्। यसअघि बंगलादेशले अक्टोबरको अन्तिमबाट श्रीलङ्काको भ्रमण गर्ने तालिका रहेको थियो। बंगलादेश र श्रीलङ्का बीच 3 खेलको टेस्ट सिरिज हुने तालिका रहेको थियो। यसअघि पहिलो खेल अक्टोबर 24बाट सुरु हुने तालिका रहेको थियो। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई केन्द्र र प्रदेश सरकारको सक्दो सहयोग रहने प्रतिबद्धता। शैक्षिक कार्यक्रम तथा थप स्वास्थ्य सेवा विस्तारमा अघि बढ्न स्वास्थ्य मन्त्री ढकालको आग्रह। भारतीय र नेपाली कम्पनीले उत्पादन गरेका 9 ह्यान्ड सेनिटाइजर उद्योगका उत्पादनमा प्रतिबन्ध। साबिक मध्यपश्चिमका केही पहाडी जिल्लामा चामल पठाउने तयारी अन्तिम चरणमा। सांसदहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूलाई नियमन गर्न समाज कल्याण परिषदलाई आग्रह। महिला सामुदायिक संस्थाद्वारा आफ्ना सदस्यहरूलाई व्यवसाय प्रवर्तनका लागि अनुदान वितरण। अर्बपति अमेरिकी राष्ट्रपति ट्रम्पमाथि आयकर नतिरेको आरोप। यमनमा जारी द्वन्द्व अन्त्यका लागि सरकार र हुथी विद्रोही बीच कैदी थुना मुक्त गर्ने सहमति। र युएईमा जारी 13औं संस्करणको आइपीएल टी20 क्रिकेटमा आज साबिक विजेता मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा हुँदै। हवस् त बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी लक्ष्मी केसी अनि म छवि पुरी आज्ञा माग्छौं। नमस्कार।